अब हामीले यसपटक गठबन्धनमा प्रतिसभामा 20 सिट जति प्राप्त गरेका छौँ र 20+ र त्यसै गरी चाहिँ हामीले प्रदेशसभामा 40+ सिट प्राप्त गरेका छौँ। तर हाम्रो धेरै ठाउँमा अझै पनि उठाउनु पर्ने सहमति गर्नुपर्ने स्थिति थियो, तर त्यो हामीले कोसिस गर्दा पनि हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो धेरै योग्य सक्षम जित्न सक्ने सम्भावना भएका कार्यकर्ताहरूले मौका पाउन सक्नु भएन। यसमा मलाई दुःख पनि लागेको छ। उहाँहरूको योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु, तर पार्टीप्रतिको निष्ठा र आस्था उहाँहरूको कायम छ। यस अर्थमा जति ठाउँमा हामीले उम्मेदवारी दिइरहेका छौँ त्यसमा गठबन्धनको सहयोग, आम जनताको साथ र हाम्रो कार्यकर्ताको सक्रियताबाट हामी विजयी हुनेछौँ र सबैको मेहनतबाट हामी सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ। गठबन्धनमा कुनै गडबड छैन। बरु के छ भन्दाखेरि मलाई लाग्छ यो के अरे पात्रो हेर्दाखेरि पनि फरक परेको, टाइमिङको बारेमा फरक परेको होला। कति बजे सायद कसैको निम्ति, कति बजे सायद कसैको निम्ति भन्ने परेको होला। कतिपय असल र एक नम्बर क्षेत्र भनेपछि म मेरो जन्मभूमि, जन्मेको मेरो घर गाउँ, पढेको बाल्यकाल बिताएको, राजनीति गरेको यो ठाउँ काठमाडौँलाई मात्रै गरेर हुँदैन। योभन्दा पहिले रौतहट छोड्दाखेरि पनि अर्कोचोटि आउनुपर्छ है एउटा भन्नुभएको, त्यस हुनाले मैले ठिक छ पालै पालो त गरौँला भनेर फेरि आएको छु र जनताको विश्वास मैले पाउँछु भन्ने पुरै विश्वास। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ।